रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखरा रेवानले आयोजना गरेको 20 औं सडक महोत्सव शुक्रबारदेखि सुरु भएको छ र पोखरा सडक महोत्सवलाई सफल बनाउनका लागि आज विभिन्न सङ्घ संस्थाहरूले ठुलो मात्रामा बृहत र्याली निकालेको छ र आज मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले महोत्सवको उद्घाटन गरेका छन्। विशेष गरी अङ्ग्रेजी नयाँ वर्षको अवसरमा आयोजित यस महोत्सवमा विभिन्न जात जाति र समुदायका कला संस्कृति र खानाका परिकारहरूलाई समेटिने गर्दै आएको छ र यो वर्ष पनि सडकमै खाउँ सडकमै रमाउँ भन्ने नारालाई आत्मसात गर्दै रिवानले सडक महोत्सव मनाउँदैछ र सडक महोत्सवको पहिलो दिन आज पौष 13 गते लेकसाइडको माहौल कस्तो छ र पोखरा सडक महोत्सवमा उद्घाटन सत्रमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले के भने भन्ने विषयमा यहाँ समक्ष राख्न गइरहेका छौँ। सम्मान व्यक्त गर्दछौँ राम बजार पोखरा कास्की नेपाल मगर सङ्घ इकाइ समिति राम बजार पोखरा कास्कीका दिदीबहिनीहरू दाजुभाइहरू बडो ठुलो सङ्ख्यामा आफ्नो वेशभूषा सम्मान व्यक्त गर्न चाहन्छौँ। अलि अगाडि गरिदिनु होला बडो कौडा नृत्यका साथमा गाउँदै बजाउँदै आउनु भएको छ स्वागत छ सम्मान छ। अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा बस व्यवसाय समितिबाट अध्यक्ष हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। यसरी प्रकाशमणि तिवारीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी महानगरपालिका वार्ड नम्बर 6 अध्यक्षजीलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समितिका अध्यक्षजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुदायिक सेवा यो पनि यो युनिक महोत्सव हो यसलाई हामी आगामी दिनमा अझ भव्यताका साथ अगाडि बढाएर प्रदेश सरकारको चाहना छ पोखरा जो गण्डकी प्रदेशको राजधानी हो यसलाई आधार मानेर पोखरा नेपालको पर्यटकीय राजधानीको रूपमा नेपाल सरकारले घोषणा गरोस् भनेर गण्डकी प्रदेश सरकारले प्रस्ताव गरेर पठाइसकेको सिफारिस पठाइसकेको छ। यहाँ मसमा तपाईँहरूले यहाँ सांस्कृतिक झाँकीहरू प्रदर्शन गर्दाखेरि मैले सोच्दै थिएँ हाम्रो प्रदेश 707 प्रदेशमध्ये प्राकृतिक रूपले सबभन्दा सुन्दर प्रदेश मात्र होइन रहेछ वास्तवमा सांस्कृतिक रूपले नै सबभन्दा धनी प्रदेश सम्पन्न प्रदेश नेपालको ख्यातिप्राप्त कवि शिरोमणि लेखनाथ पौडेल जन्मेको यही ठाउँ कविताका माध्यमबाट गद्य कविताका माध्यमबाट हाम्रो गण्डकी प्रदेश हो ठाडो भाका एउटै मात्रै भाका हो नेपालको जो गण्डकी झ्याउरे बालुन के भन्छौँ हामी घाँटो छोरा जस प्रकृतिले जुन हामीलाई एउटा वरदान दिएको छ प्रकृतिको वरदानलाई हामीले आफ्नो समृद्धिको लागि अधिकतम रूपमा प्रयोग गर्ने यसलाई माया गर्दै यसलाई संरक्षण गर्दै यसलाई यसको सौन्दर्यीकरण गर्दै आफ्नो समृद्धिमा चाहिँ हामी जति धेरै लगानी गर्न सक्छौँ जति धेरै यसलाई चाहिँ हामीले दुनियाँकोसम्म एक्सप्लोर गर्न सक्छौँ हाम्रो प्रगति सम्भव छ हाम्रो पर्यटनको विकास सम्भव छ। त्यस कारणले प्रदेश सरकारले हाम्रो आर्थिक समृद्धि र समृद्धिको लागि मूल आधार गण्डकी प्रदेशको पर्यटनै हो हामीले कृषि किन भनेनौँ हामीले उद्योग किन भनेनौँ हामीले ऊर्जाको क्षेत्र किन भनेनौँ किन पर्यटन भनेको किनभने पर्यटनका माध्यमबाट हामीले अरू क्षेत्रहरूबाट भन्दा चाँडै र धेरै गरिबी निवारणको चाहिँ निवारणमा योगदान दिन सक्छ रोजगारी सृजनामा यसले बढी योगदान दिन सक्छ धेरैभन्दा धेरै निजी क्षेत्रको लगानी यसमा हुन सक्दछ किनभने
पनि हामी बुझेका छौँ प्रदेश सरकारको जे हैसियत छ हाम्रो प्रदेशमा उद्योग कल कारण धेरै नभएको कारणले गर्दाखेरि करको दायरा सानो छ राजस्वको चाहिँ त्यो दायरा सानो छ हामी गरिब छौँ प्रदेशको आन्तरिक चाहिँ आम्दानीको हिसाबले जुन चाहिँ सरकारको आन्तरिक आम्दानी थोरै हुन्छ निश्चित रूपमा त्यो ठाउँमा निजी क्षेत्रको लगानी धेरै हुनुपर्छ धेरै भित्राउनुपर्छ यस कारणले प्रदेश सरकारले यो भनिरहेछ जुन क्षेत्रमा धेरैभन्दा धेरै निजी क्षेत्रको लगानी हुने सम्भावना हुन्छ अहिले लगानी भइरहेको छ त्यो क्षेत्र ऊर्जा कृषि उद्योग या पर्यटन मात्रै कुन हुनसक्छ भन्दाखेरि धेरैभन्दा धेरै अहिले निजी क्षेत्र लगानी रहेको पनि पर्यटनै हो र हामीले निजी क्षेत्रलाई धेरैभन्दा धेरै आकर्षण गर्न सक्ने इन्भेस्टमेन्टको लागि चाहिँ आह्वान गर्न सक्ने अनुरोध गर्न सक्ने ठाउँ पनि पर्यटनै हो साथसाथै हेर्दाखेरि सबभन्दा चाँडै मन आकर्षित गर्न सक्ने ठाउँ पनि विषय पनि आधार पनि यही भावनाले हामीले पर्यटनलाई चाहिँ मुख्य आधार मानेर अगाडि बढेका छौँ त्यस कारणले पर्यटन क्षेत्रको विकासको लागि पर्यटन उद्योगको विकासको लागि प्रदेश सरकार जुनसुकै काम तपाईँले ल्यायो भने त्यसमा सहयोग गर्न हामी तयार छौँ गण्डकी प्रदेश सांस्कृतिक हिसाबले आफै पनि सम्पन्न र एउटा जीवित सङ्ग्रहालयको रूपमा चाहिँ स्थापित छ नेपालमा पाइने धेरैभन्दा धेरै अहिले त हुँदाहुँदा हामी यहाँ साकेला पनि देख्छौँ उँधौली उँभौली पनि देख्छौँ केराताहरूको तामाङहरूको हामी सेलो पनि देख्छौँ यहाँ या थुप्रै थुप्रै थारूहरूको पनि हामी नाच देख्न थालिसकेका छौँ त्यस कारणले नेपालको सबै जात जाति वेशभूषाका जनताहरूको बसोबास थलोको रूपमा आज पोखरा जुन स्थापित हुँदै गइरहेछ गण्डकी प्रदेश स्थापित हुँदै गइरहेछ यो हाम्रो पर्यटन विकासको लागि प्रकृति र संस्कृतिको अनुपम सङ्गम हाम्रो गण्डकी प्रदेशलाई हामीले विश्वको सामु चिनाउनुको लागि पनि के चिजहरू हामीले ब्रान्डिङ गर्नुपर्ने छ नेपालमा सातवटा प्रदेशको राजधानी पोखरालाई अरू प्रदेशको राजधानी जस्तो चाहिँ चिनाइराख्नु पर्दैन दुनियाँको सामु हाम्रो पोखरा एउटा चाहिँ पर्यटनको सहर भनेर ब्रान्डिङ भइसकेको छ यो यही प्रदेशको थकालीहरूको चाहिँ खाना नेपाली खानाको रूपमा संसारभरि ब्रान्डिङ भएको छ यस्ता धेरै चिजहरू छन् जो हाम्रो प्रदेशको चाहिँ भएर पनि यहाँबाट उद्गम भएर त्यसले संसारभर आफ्नो चाहिँ प्रभाव विस्तार गरेको छ त्यस्तो थुप्रै यहाँ चाहिँ तपाईँ म देखिरहेको छु खानाको संस्कृतिको सङ्गीतको र संस्कृतिको यो पोखरा चाहिँ सडक महोत्सव भनेर त्यहाँ लेखिरहेको देख्छु त्यस कारणले खानाको हिसाबले पनि नेपालको धेरै ठाउँहरूमा त हामी अगाडि छौँ म्युजिकको हिसाबले भन्नुहुँदा कि मैले भनिहालेँ धेरै चाहिँ तपाईँको संस्कृतिका गीतका लोकगीतका साहित्य संस्कृतिका सर्जकहरू जन्मिएको ठाउँ त्यहाँबाट विस्तार गरेको पहिलोपटक चाहिँ रामायण नेपालीमा उल्टा गरेर आदिकवि बन्नुभएको भानुभक्त ठाउँ कुरा छ यसलाई खालि अब हाम्रो समृद्धिसँग जोड्नु छ त्यस कारणले अघि हाम्रो सूर्य भाइले भन्नुभयो पोखराको यो स्ट्रिट फेस्टिभललाई हामीले पोखरा स्ट्रिट फेस्टिभल इन्टरनेसनल टुरिज्म कार्निभलको रूपमा कल्चरल कार्निभलको रूपमा यसलाई चाहिँ स्थापित गरेर लैजानुपर्छ भन्ने र जुन उहाँले प्रस्ताव राख्नु भएको छ गण्डकी प्रदेश सरकारले फेरि पनि यो स्ट्रिट फेस्टिभल अझ उन्नत स्तरमा अझ इन्टरनेसनल चाहिँ तपाईँको कल्चरल कार्निभलको रूपमा टुरिज्म कार्निभलको रूपमा यसलाई स्थापित गर्दै लैजानुपर्छ भन्ने कुरा हामीले सोचिरहेको स्थिति हो त्यस कारणले म गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले के भन्न चाहन्छु भने हाम्रो यो आजको जुन चाहिँ स्थिति चाहिँ हामी बसिरहेछौँ हामीले केही कुराहरू अरूभन्दा चाहिँ हामी अगाडि गइसकेका छौँ हाम्रो प्रदेशको राजधानी पोखरा हो धेरै प्रदेशको राजधानी कहाँ हुन्छ आजका दिनसम्म टुङ्गो छैन त्यस कारणले आफ्नो राजधानीको विकास कसरी गर्ने भनेको उनीहरूसँग अहिलेसम्म योजना बन्न नसकेका कारण त्यो पनि हामीले आफ्नो प्रदेशको नाम गण्डकी भन्यौँ त्यसरी नै शान्ति र स्थिरता होला हाम्रो प्रदेशमा यस कारणले हामीले प्रदेशको नाम गण्डकी पछि राख्यौँ किनभने यो चाहिँ गण्डक चाहिँ प्रसवण क्षेत्र सातवटा गण्डकहरू सातवटा नदीहरूको चाहिँ प्रदेश थियो हिजो आज विभाजनको कारणले हाम्रो त्रिशुली नदी तिन नम्बरमा प्रदेश परे पनि बाँकी छवटा नदीहरू बुढी गण्डकीदेखि कालीगण्डकीसम्मका छवटा नदीहरू हाम्रो यही प्रदेशभित्र बहने भएको हुनाले यसको नाम हामीले गण्डकी प्रदेश राखेका छौँ जसरी यी नदीहरूले हाम्रो चाहिँ यो भूमिलाई सिंचित गरिरहेछ यहाँको साहित्य यहाँको संस्कृति यहाँको चाहिँ जात जातिहरू सबैले यो प्रदेशलाई सिंचन गरेर यो प्रदेशलाई समृद्धिको मालामा उनेर अगाडि बढ्नको लागि हामी अगाडि बढिरहेछौँ त्यस कारणले आगामी दिनदेखि हामी अलि बेग्लै रूपले अलि विस्तारित रूपले यो चाहिँ स्ट्रिट फेस्टिभललाई मनाउने बारेमा सोचिरहेछौँ भाग्यको कुरा छ पनि छ कि हामीले हाम्रो प्रदेशको राजधानी बिना कुनै धेरै छलफल धेरै चाहिँ वाद विवाद एक सर्वसम्मत रूपले
पोखरालाई हामीले आफ्नो प्रदेशको राजधानी तोकेका छौँ। त्यसकारणले पोखराको पोखरालाई राजधानी बनाइसकेपछि एउटा प्रदेशको राजधानी हुनको नाताले के विकास हुनुपर्छ त पोखरामा न्यूनतम रूपमा के कुरा हुनुपर्छ भन्ने कुरा गण्डकी प्रदेश सरकारले नजिकैबाट आफ्नो योजना बनाइरहेका छ। हामी पोखरालाई 24 घन्टा व्यवसाय गरिरहेको एउटा चाहिँ सहरको रूपमा विकास गर्न चाहन्छौँ। हामी पोखराको आसपासमा थुप्रै इन्टरनेसनल स्ट्यान्डर्डका होटेलहरू रिसोर्टहरू खोलोस् भन्ने कुरा हामीले आह्वान गरिराखेका छौँ र त्यो क्रम पनि अगाडि बढिरहेका छ। पोखरालाई साँच्चै नै पोखराका आसपासका डाँडा काँडाहरू यतातिर हामी हेर्छौँ, फुम्तीकोट छ, त्यहाँ हाम्रो शिवजीको ठुलो चाहिँ मूर्ति छ, त्यो एउटा चाहिँ तपाईँको हिन्दूहरूको एउटा भ्रमण स्थल हुन्छ त्यो भोलि। हामी उत्तरतिर हामी फर्किरहेछौँ काउ डाँडा, त्यहाँ बुद्ध मण्डला ठुलो बुद्ध मण्डला बन्दैछ, 86-87 फिट अग्लो बुद्धको ध्यान गरिरहेको मुद्राको हामीले मूर्ति राख्दैछौँ। त्यसले पनि हाम्रो पोखराको चाहिँ पर्यटन प्रवर्धनमा हाम्रो संस्कृतिलाई हाम्रो पर्यटनसँग जोडेर हाम्रो पर्यटनलाई हाम्रो समृद्धिसँग जोडेर अगाडि बढ्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ र थुप्रै अरू ठाउँहरूको पनि यहाँ चाहिँ हामीले चर्चा गरिराख्नु पर्दैन होला। हामी चाहिँ सम्पन्न छौँ। आजभन्दा 10 वर्ष अगाडि निर्णय भएको थियो एयरपोर्ट आज चाहिँ बन्दैछ र हामी 2022 त्यो एयरपोर्ट चाहिँ खुल्दैछ भन्ने कुरामा हामीलाई गर्व लाग्छ। पृथ्वी राजमार्ग न्यूनतम 4 लेनको बनाउने कुरामा हामीले अगाडि बढाइरहेकै छौँ। एडिबीले चाहिँ नेपाल सरकारसँग एक खालको समझदारी गरिसकेका छ। सिद्धार्थ राजमार्ग अर्को चाहिँ इन्टरनेसनल एयरपोर्टबाट हाम्रो चाहिँ पोखराको एयरपोर्ट हवाई लिङ्कबाट मात्रै एयर लिङ्कबाट मात्रै होइन ल्यान्ड लिङ्क पनि हुनको लागि सडक सडकबाट नै जोडिनुको लागि र चाहिँ कमसेकम 4 लेनको फास्ट्याग बनाउनुको लागि पनि फेरि पनि हामी चाहिँ कुराकानी गरिरहेका छौँ र एक खालको चाहिँ समझदारी एडिबीसँग नेपाल सरकारको भइसकेका स्थिति चाहिँ छ। त्यस कारण यो दुईवटा राजमार्ग चाहिँ हामीले फास्ट्यागको राजमार्ग बनाउन सकियो भने नेसनल एयरपोर्ट सञ्चालनमा आयो भने मध्यपाडी लोकमार्ग जो चाहिँ 11 मिटरको बाटो बनिरहेको छ पूर्व पश्चिमदेखि र हाम्रो 3 नम्बर प्रदेशसँग र पश्चिमको 5 नम्बर 6 नम्बर प्रदेशसँग हाम्रो गण्डकी प्रदेशलाई जोडिया छ, त्यसले पनि हाम्रो पर्यटन प्रवर्धनमा कृषिको आधुनिकीकरणमा ठुलो योगदान पुग्छ भन्ने हामीलाई विश्वास छ, आउँछन् भन्ने हामीलाई विश्वास छ, हामीले त्यो देखेका छौँ। र करिब चाहिँ नेपालमा चाहिँ 10 लाख पर्यटकहरू आयो, बाह्य पर्यटकहरू 10 लाख पर्यटक आउँदाखेरि न्यूनतम रूपमा 40% पोखरामा आउँछ भन्ने नेपालको अनुमान छ, नेपाल सरकार मात्र हामीले 4 लाख चाहिँ हाम्रो प्रदेशमा आयो। त्यस कारण अहिले नै हामी हाम्रो प्रदेशमा आन्तरिक र बाह्य पर्यटकहरू गरेर पोखराले गण्डकी प्रदेशले 10 लाख पर्यटक भित्राउँदैछ भने अबको चाहिँ 4.25 वर्षभित्र बन्नु पर्ने हामी अर्को 10 लाख अर्को चाहिँ 10 लाख किन चाहिँ जोड्न सक्दैनौँ, किन थप्न सक्दैनौँ भन्ने हामीलाई विश्वास छ। यद्यपि यो महत्त्वाकाङ्क्षी लाग्न सक्दछ, आज एयर लिङ्कको हिसाबले सडक लिङ्कको हिसाबले बन्दै गर्दै गर्दाखेरि पोखरामा भएको अरू सुविधाको कारणले गर्दाखेरि होटेलहरू राम्रो होटेलहरू बन्दै गएको कारणले गर्दाखेरि अरू धेरै टुरिज्म प्रडक्टहरू चाहिँ वृद्धि हुँदै जाँदा पोखरामा चाहिँ अरू 10 लाख थप्पिने कुरा साह्रै धेरै गाह्रो छैन। त्यसै कारणले हामीले भनेको 2022 अबको चाहिँ चार वर्षभित्र यो चाहिँ पोखरामा चाहिँ हामीले 10-20 लाख चाहिँ पर्यटकहरू भित्राउने भनेर हामीले योजना बनाएका छौँ। मैले यो पनि भन्न चाहन्छु, पोखरामा चाहिँ टुरिस्टहरू भित्राउने योजना बनाइरहँदाखेरि पोखराको आन्तरिक जीवनलाई पनि व्यवस्थित गर्नुपर्नेछ। फेवातालको संरक्षण हाम्रो जीवनसँग जोडिएको छ, त्यसको संवर्धन, त्यसको सौन्दर्यीकरण, पोखरा भ्यालीको सौन्दर्यीकरण, ठाउँ ठाउँमा चाहिँ राम्रो राम्रो पार्कहरू बनाउने कुरा, सडक फराकिलो बनाउने कुरा, यहाँको ट्राफिक व्यवस्थापनलाई दुरुस्त गर्ने कुरा, शान्ति सुव्यवस्था कायम गर्ने कुरासँग पनि जोडिएको छ हाम्रो चाहिँ पर्यटन क्षेत्रको पोखरालाई पर्यटकीय राजधानीको रूपमा स्थापित गर्नको लागि ती विकासहरू हुन जरुरी छ र पोखरा महानगरपालिकासँग मिलेर गण्डकी प्रदेश सरकारले यी कामहरू गर्नको लागि हामी योजना बनाइरहेको छौँ। त्यो भर्खरै चाइनिज एउटा कम्पनीले उसको प्री फिजिबिलिटी स्टडी हामीलाई बुझाइसकेको छ र प्रदेश सरकारले त्यसको एमयु गर्नको लागि केन्द्रीय सरकारसँग माग सिफारिस पनि पठाइसकेको छ र आगामी यही चाहिँ पुसको चाहिँ अन्तिम हप्तातिर हामी त्यो बहुद्देशीय अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि, खेल मैदान निर्माणको लागि, स्पोर्ट्स भिलेज निर्माणको लागि हामी चाइनाको कम्पनीसँग चाहिँ सम्झौता गर्दैछौँ। त्यसले पनि हाम्रो चाहिँ पर्यटनको विकासमा चाहिँ योगदान दिन्छ भन्ने हामीलाई विश्वास छ। साथै हामी यही पोखरा बजारमा एउटा यति सबै कुराले चाहिँ सम्पन्न भइसकेको प्रदेशमा यहाँ इन्टरनेसनल एउटा कन्फरेन्सको सालमा चाहिँ वर्ष 365 दिने लगभग चाहिँ प्रदर्शनी भइराख्ने खालको
एउटा वृहत खालको प्रदर्शनी हल हलहरू ब्लकहरू सहितको एउटा इन्टरनेसनल कमसेकम 2-4 हजार मान्छे अटाउन सक्ने एउटा इन्टरनेसनल कन्फरेन्स हल हामीले बनाउनको लागि हामीले योजना बनाइराखेका छौँ। हामी मान्छेहरू खोजिरहेका छौँ, लगानीकर्ताहरू खोजिरहेका छौँ, निजी क्षेत्रलाई आह्वान गरिराखेका छौँ र आजको दिनसम्म एउटा कम्पनीले हामीसँग कुराकानी गरिरहेको छ। वी आर इन्ट्रेस्टेड टु कन्स्ट्रक्ट इन्टरनेसनल कन्फरेन्स हल हियर इन पोखरा भनेर उनीहरूले अस्ति चाहिँ मलाई मसँग भनेका थिए। त्यो कसरी अगाडि बढ्दै जान्छ, उनीहरूले बाहिरी चाहिँ शक्तिले बाहिरी चाहिँ विदेशीले चाहिँ लगानी गर्न चाहिँ चासो देखाएन भने हामी स्वदेशी चाहिँले पनि र स्वदेशी निजी क्षेत्रले पनि चासो देखाएन भने गण्डकी प्रदेश सरकारले सङ्घीय सरकारको र थोरै थोरै पछिमा प्रदेश पोखराको महानगरपालिका पोखरा महानगरपालिकासँग नै मिलेर हामी त्यो कन्फरेन्स हल पनि बनाउँदैछौँ। त्यस कारणले हामी चाहिँ यो सामुदायिक कुरा चाहिँ धेरै मात्रै होइन, अरू चाहिँ थुप्रै सांस्कृतिक ग्राम चाहिँ बनाउँदैछौँ, बहुजातीय बहुसांस्कृतिक गाउँ बनाउँदैछौँ र त्यो गाउँमा हाम्रो प्रदेशमा यस सक नेपालमा पाइने सबै जात जातिहरूको घर हुनेछ, उनीहरूको रहन सहनको त्यहाँ प्रदर्शनी हुनेछ, त्योसँग जोडेर एउटा ठुलो कल्चरल चाहिँ तपाईँको हलको व्यवस्था पनि हामी त्यहीँ गर्नेछौँ। मलाई लाग्छ एक दिन त्यही चाहिँ के अरे बहुसांस्कृतिक ग्रामले पनि हाम्रो पर्यटकलाई बोलाउनेछ। त्यसको साथसाथमा हामीले यो पनि भनेका छौँ हाम्रो प्रदेशको अरू चाहिँ क्षेत्रहरू यो पोखरा राजधानी पोखरासँग जोडिएका अरू चाहिँ सेटेलाइट चाहिँ जो चाहिँ गाउँहरू छन् जो पर्यटकीय स्थलहरू छन् त्यसलाई चाहिँ स्मार्ट पर्यटकीय भिलेजको रूपमा डेभलप गर्ने हामीले नयाँ कन्सेप्ट अगाडि बढाइरहेका छौँ। हाम्रो हामीले चाहिँ सञ्चालन गर्न खोजिरहेको जुन होमस्टेहरू छन् होमस्टेहरूलाई हामीले सेलेक्ट गरेर त्यसलाई स्मार्ट होमस्टेको रूपमा स्थापित गर्नको लागि आगामी वर्षमा चाहिँ हामीले बजेट छुट्याएर अब यो 4 वर्षभित्र हामीले ती सबै स्मार्ट भिलेज होमस्टे भिलेजहरूबाट पनि पोखराको पर्यटनमा गण्डकी प्रदेशको पर्यटनमा पर्यटकहरूलाई आकर्षण गर्ने कुरामा महत्त्वपूर्ण योगदान दिनेछ। हाम्रो प्रदेशको गरिबी निवारणमा हाम्रो प्रदेशको रोजगारी सिर्जनामा र हाम्रो प्रदेशको आर्थिक समृद्धिमा त्यसले योगदान दिनेछ भन्ने विश्वासका साथ हामीले यी कामहरू अगाडि बढाइरहेछौँ। त्यस कारण आदरणीय दर्शकबिन उहाँले भने जस्तै पक्कै पनि पोखरा पर्यटकीय राजधानीको रूपमा परिचित छ र पर्यटकीय सम्भावना बोकेका ठाउँहरू प्रशस्तै मात्र रहेकाले पनि पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिनुपर्दछ भनेर प्रदेश सरकारले नै सङ्घीय सरकारलाई सिफारिस गरेको छ। यस अर्थमा पनि छिट्टै नै पोखरा पर्यटकीय राजधानीका रूपमा वैधानिक रूपमा घोषणा हुने हामीले विश्वास गर्न सक्छौँ। अलि अगाडि अगाडि गर्दैन होला बरु कौड नृत्यका साथमा गाउँदै बजाउँदै आउनु भएको छ, स्वागत छ, सम्मान छ। गण्डकी प्रदेशको पर्यटन विकासमा निजी क्षेत्रको अपरिहार्यता मुख्यमन्त्री गुरुङले राखे जस्तै आवश्यक छ, किनकि निजी क्षेत्रको लगानी बिना नेपाल सरकारकै मात्र लगानीले पर्यटन प्रबन्धन हुन सक्दैन। त्यसर्थ पर्यटन पूर्वाधार विकासमा निजी क्षेत्रलाई मुख्यमन्त्रीले आह्वान गरे जस्तै सम्पूर्ण पोखरेलीहरू पनि आह्वान गर्नुपर्दछ। पोखरामा पर्यटकीय पूर्वाधारहरू छिट्टै बन्न आवश्यक छ। अहिले नेपाल आउने 40% पर्यटकहरू पोखरा आउने गर्दछन्, यसको सङ्ख्या बढाएर 60% ल्याउन सके मात्रै गण्डकी प्रदेश सरकारले सन् 2022 राखेको 20 लाख बाह्य पर्यटक भित्राउने लक्ष्य पुरा हुने देखिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्ताको तस्तै भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र यी र यस्तै मनोरञ्जनात्मक सूचनामूलक भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हिसाबले पौडा गीत गाउँदै नाच्दै समाज पोखरा